नमस्कार साथीहरु, टेक्निकल सन्देप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्देप मल्ल। सो गाइस, यो भन्दा अघिल्लो वर्ष चाहिँ टेक्नोले चाहिँ टेक्नो पोवालाई चाहिँ नेपाली बजारमा लन्च गरेको थियो। एकदमै राम्रो प्राइसमा, एकदमै राम्रो फिचर स्पेसिफिकेसनका साथ चाहिँ हामीले देख्न मिलेको थियो। लगभग 20-21 हजारमा चाहिँ नेपाली बजारमा चाहिँ देख्न मिलेको थियो, जो 6GB 128GB स्टोरेज वाला। र त्यसैको सक्सेसर चाहिँ फेरि टेक्नो पोवा 2 लाई चाहिँ फिलिपिन्समा चाहिँ लन्च गरिसकेको छ र छिटै नै हामीले नेपाली बजारमा पनि देख्न मिल्नेछ। ओभरअलमा हेर्ने हो भने फोन एकदमै कमालको रहेको छ। 7000 mAh को चाहिँ ब्याट्री रहेको छ। यसको सबैभन्दा हाइलाइटेड फिचर भनेको यही नै रहेको छ र अरु के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र टेक्नो पोवा 2 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.9 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले देख्न सकिन्छ, जसमा चाहिँ हामीले 60 हर्ट्जको चाहिँ हाई रिफ्रेश रेट देख्न मिल्छ भने 180 हर्ट्जको चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बवाल मान्न सकिन्छ। यो भन्दा पहिला चाहिँ टेक्नोले चाहिँ एचडी प्लस रेजुलेसन वाला डिस्प्ले मात्र दिने गरेको थियो। यो चोटि चाहिँ फुल एचडी प्लस रेजुलेसनका साथ चाहिँ देख्न मिलेको छ, जो एकदमै कमालको काम पनि रहेको छ। 480 निट्सको चाहिँ पिक ब्राइटनेस पनि देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकले गरिएको छ। हेर्दाखेरि डिजाइन चाहिँ एकदमै बवाल गरेको छ। बीचमा देख्न सक्नुहुन्छ एउटा स्लाइस जस्तो चाहिँ डिजाइन गरेको छ। त्यसको कारणले चाहिँ अलिकति डिजाइनमा चाहिँ युनिकनेस चाहिँ हामीले देख्न मिल्छ भने ओभरअलमा एकदमै कमालको रहेको छ। प्राइसिङलाई हेर्ने हो भने र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न सकिन्छ। हाई ओएस 7.6 का साथ चाहिँ देख्न मिल्छ। अलिकति यसको चाहिँ टेक्नोको कमी कमजोरी भने यसकै सफ्टवेयरमा चाहिँ रहेको छ। धेरै हामीले एड र ब्लुटुथ चाहिँ धेरै देख्ने गरिन्छ, तर हजुरहरूले त्यसलाई कस्टमाइज चाहिँ गर्न सक्नुहुन्छ। तर पनि यसको चाहिँ डाउनग्रेड भनेको नै यही हो। यसलाई चाहिँ अलिकति अपग्रेड गरेर लन्च गरेको भए चाहिँ अझै एकदमै बवाल चाहिँ मान्न सकिन्थ्यो। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने योभन्दा पहिला टेक्नो पोवामा भने हामीले मिडियाटेकको हेलियो G80 देख्न मिलेको थियो। यसमा भने मिडियाटेकको हेलियो G85 चिपसेट प्रोसेसर देख्न मिल्छ। अलिकति यसमा पनि अपग्रेड गरेको छ। गेमिङका लागि एकदमै बवाल रहेको छ। माली G52 MC2 को चाहिँ जीपीयू देख्न मिल्छ। LPDDR4X र्याम र eMMC 5.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइटको एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिलेछ। 64 बिट आर्किटेक्चरमा चाहिँ बनेको छ। 12 नैनोमिटर फेब्रिकेसनमा चाहिँ यसलाई प्रोसेस गरिएको छ भनेपछि पावर एफिसिएन्सी पनि हामीले राम्रै देख्न मिल्नेछ। प्राइसिङलाई हेर्ने हो भने गेमिङ पर्फर्मेन्स पनि हामीले एकदमै दामी चाहिँ देख्न मिल्नेछ भने र यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि 4 वटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा 48 मेगापिक्सल, सेकेन्ड, थर्ड र फोर्थ क्यामेरा भने 22 मेगापिक्सलको देख्न मिल्छ। यो एकदमै युजलेस हो। क्यामेरालाई लिएर भने मलाई त्यति धेरै चित्त चाहिँ बुझेन। अगाडिपट्टिको सेल्फी क्यामेरा पनि हामीले 8 मेगापिक्सलको देख्न मिल्छ। पछाडिबाट 2K भिडियो रेकर्ड गर्न सकिन्छ। अगाडिबाट 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ 30 FPS मा। ओभरअलमा हेर्ने हो भने क्यामेरा फिचर क्वालिटी चाहिँ डिसेन्ट मान्न सकिन्छ। यो प्राइसिङलाई हेर्ने हो भने त्यस्तो बवाल चाहिँ मान्न सकिन्न। तीनवटा यसका 22 मेगापिक्सलका सेन्सर दिनुभन्दा चाहिँ एउटा 8 मेगापिक्सल या त 5 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर दिएको भए चाहिँ एकदमै बवाल चाहिँ मान्न सकिन्थ्यो। यदि हजुरहरूले चाहिँ मेन सेन्सरबाट मात्रै फोटोहरू क्लिक गर्नुहुन्छ भने चाहिँ त्यस्तो फरक चाहिँ नपर्न सक्छ। जसले चाहिँ सेकेन्डरी क्यामेराहरू युज गर्नुहुन्छ, सेकेन्ड, थर्ड र फोर्थ वाला जुन सेन्सरहरू चाहिँ युज गरेर फोटोहरू क्लिक गर्नुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ धेरै नै फरक पर्न सक्छ। सेल्फी क्यामेरा पनि डिसेन्ट रहेको छ। ओभरअलमा हेर्ने भने क्यामेरा फिचर क्वालिटी चाहिँ मेरो हिसाबमा चाहिँ एकदमै डिसेन्ट खालको चाहिँ रहेको छ। अरू फिचरहरूको बारेमा कुरा गर्ने हो र सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्छ। फेस अनलक सेन्सर भयो, 3.5mm को हेडफोन ज्याक भयो, प्रोक्सिमिटी भयो, गाइरोस्कोप सेन्सरदेखि लिएर अरू सानातिना फिचर र सेन्सरहरू हामीले मजाले पनि देख्न मिल्छ भने यसमा चाहिँ हामीले सिंगल स्पिकर मात्र देख्न मिल्छ। यो पनि अलिकति चित्त बुझेन मलाई। र यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने अघि पनि मैले भनिसकेको छु 7000 mAh को ब्याट्री रहेको छ। यो स्मार्टफोनको सबैभन्दा हाइलाइटेड फिचर भनेको नै यही रहेको छ। 18 वाटको फास्ट चार्जर, USB टाइप C पोर्ट देख्न सकिन्छ। ब्याट्री ब्याकअप भने एकदमै कमालको चाहिँ हामीले देख्न मिलेछ। 18 वाटको फास्ट
चार्जर पनि देख्न मिलेको छ, USB टाइप सी पोर्टका साथ देख्न मिल्दैछ। यो पनि एकदमै राम्रो कुरा रहेको छ। ओभरअलमा ब्याट्री ब्याकअप एकदमै दामी नै हामीले देख्न मिल्नेछ। भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने हामीले 6GB प्लस 128GB वाला नै देख्न मिल्नेछ। फिलिपिन्समा पनि यही वाला देख्न मिलेको थियो। र प्राइसिङको बारेमा कुरा गर्ने हो र लन्च डेटको बारेमा कुरा गर्ने हो भने अहिले नेपाल लन्च डेटको भने कुनै अपडेट भने आएको छैन। जुन दिन आउला त्यो दिन हामी अर्को भिडियोमा डेडिकेटेड भिडियो बनाएर पनि त्यसको बारेमा चाहिँ कुरा गर्नेछ। र अहिले भने नेपाल लन्च डेट भने कुनै कन्फर्म चाहिँ भएको छैन। र प्राइसकै बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले लगभग 22-23 हजारमा चाहिँ नेपाली बजारमा देख्ने सम्भावना चाहिँ रहेको छ। यो एउटा एक्सपेक्टेड प्राइस मात्रै रहेको छ। अब हेरौँ टेक्नोले चाहिँ के कति प्राइसमा चाहिँ नेपाली बजारमा लन्च गर्छ। अब अन्डर 20,000 मा लन्च गरिदियो भने चाहिँ एकदमै कमालको कुरा नै हो। अन्डर 20,000 को चाहिँ वान अफ द बेस्ट स्मार्टफोन पनि हुन सक्छ। सो गाइस यही थियो टेक्नो पोवा 2 को बारेमा ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ यदि यो स्मार्टफोन 22-23 हजार सम्ममा पनि नेपाली बजारमा लन्च हुन्छ भने पनि एकदमै कमालको चाहिँ मान्न सकिन्छ। त्योभन्दा माथि गयो भने चाहिँ अलिकति ओभर प्राइस चाहिँ हुन्छ। ओभरअलमा हेर्ने हो भने फिचर स्पेसिफिकेसन एकदमै बबाल रहेको छ। इन्ट्रेस्टिङ कुरा भनेको 7000 mAh को ब्याट्री, 18 वाट को चार्जर, USB टाइप सी पोर्ट देख्न मिल्दैछ यसमा। प्लस हामीले फुल HD प्लस रेजुलेसन 6.9 इन्चको चाहिँ डिस्प्ले देख्न मिल्दैछ। एकदमै ठुलो डिस्प्ले देख्न मिल्दैछ। लगभग 7 इन्चकै भन्दा पनि हुन्छ। एकदमै कमालको कुरा हो। हामीले भिडियोहरू हेर्दा अनलाइन क्लासेसहरू गर्दा चाहिँ एकदमै राम्रो फिल, एकदमै राम्रो एक्सपिरियन्स चाहिँ हुनेछ। र हजुरहरू भने टेक्नो पोवा 2 लाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यस्तै त्यसरी च्यानल सब्स्क्राइब गर्नु होला। र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।